फ्याफुल्ला नमस्कार। बौद्ध धर्म, दर्शन, कला, साहित्य, ध्यान, साधना, इतिहास, परम्परा, संस्कृति सम्बन्धी विविध विषयमा विज्ञता हासिल गर्नुभएका विभिन्न विद्वान, विज्ञ व्यक्तित्वहरूसँग छलफल संवाद गरी तयार पारिएको धर्म टेलिभिजनबाट प्रसारित यो साम्यक प्रश्न नामक कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछु। आजको यस कार्यक्रममा ह्योल्मो स्थित ह्योल्मो कानिङ सेड्युलिङ गोन्पाका प्रमुख लामा सध्येय दुन्जिन लोपेन रेम्बोसे दावा साङ्गो ह्योल्मोपाज्यूले हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आजको यस कार्यक्रममा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई आजको यो कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यहाँ चाहिँ केही वर्षदेखि अमेरिकामा बस्दै आउनुभएको सुनेको थिएँ। हजुर, यहाँ चाहिँ कहिले पाल्नुभयो? म यहाँ अहिले नेपाल फर्केको 2 महिना, लगभग 2 महिना भयो। अनि हजुर यहाँ के को लागि चाहिँ आउनुभएको होला? यहाँ चाहिँ मेरो यो खास 3टा कामको सिलसिला म यहाँ आइपुगेको। एउटा काम चाहिँ यो मेरो आफ्नो गुम्बा छ। अनि भूकम्पले 72 सालमा भत्किएको। त्यो चाहिँ नेपाल सरकारबाट पुनर्निर्माण कार्य हुँदैछ र त्यसको चाहिँ शिलान्यासको काममा एउटा। दोस्रो चाहिँ मैले एउटा अमेरिकामा बस्दाखेरि एउटा बौद्ध धर्म दर्शनसँग सम्बन्ध भएर एउटा पुस्तक लेखेका छौँ, त्यसको प्रकाशनका निम्ति म यहाँ आइपुगेको। र तेस्रो भनेको चाहिँ म अमेरिकामा बस्ने क्रममा मेरो आमा यहाँ स्वर्गवास हुनुभयो र लकडाउनको कारणले गर्दा म यता आउन सकिएन र त्यसको पनि 20 दिनको काम पनि सम्पन्न गर्नको लागि भनेर म यता आएँ। हजुरले जुन अहिले पछिल्लो तपाईँ अघि हजुरले भन्नुभएको छ अमेरिकामा बस्दाखेरि हजुरले किताब तयार गर्नुभएको छ बुद्ध धर्म दर्शन सम्बन्धी। र यसमा चाहिँ कुन के विषयहरू समेटेको छ? यसमा चाहिँ विशेष गरेर हामीले बौद्ध दर्शन भन्नाले संक्षिप्तमा भन्नुपर्दा कि बिगिनिङदेखि हाम्रो बुद्ध धर्मको इन्टिङसम्मको नै पोइन्टहरू मैले यहाँ समावेश गरेँ। जस्तो उदाहरणको लागि 4 आर्य सत्य, आर्याष्टाङ्गिक मार्ग र 12वटा प्रतिदेश समुत्पाददेखि लिएर त्यहाँबाट हाम्रो यो त्रियानहरू जस्तो हाम्रो हिनयान, महायान, वज्रयान अथवा त्यसलाई तन्त्रयान, मन्त्रयान पनि भनिन्छन्। र त्यसै गरी पञ्चमार्गहरू, त्यसै गरी हाम्रो अन्तर्भाव भर्तो भन्छौँ त्यो। त्यसका अलावा अनि हाम्रो भोटमा बौद्ध धर्मको विकास कसरी भयो, अर्थात् हामीले बौद्धमा पहिला चाहिँ नि के भन्छ यो 4वटा जुन किसिमको धर्म परम्पराहरूको विकास कसरी भयो भन्ने सवालको विषय पनि मैले यसमा समावेश गरेका छौँ। यति मात्र नभएकन बौद्ध धर्महरूले जुन सामान्य रूपमा हामीले जुन दैनिक रूपमा गर्ने गतिविधिहरू जस्तो हामीले जल चढाउने, जस्तो धूप चढाउने, दियो चाहिँ हामीले प्रज्वलन गर्ने र हामी कोरा गर्ने इत्यादि लाई पनि यहाँ समावेश गरेका छौँ। र त्यति मात्रै नभएकन मैले यहाँ चाहिँ आफूले अध्ययन गरे बुझेअनुसार चाहिँ नि भारतवर्षका जति पनि सिद्ध पुरुषहरू छौँ हामी बौद्ध महायान र वज्रयानसँग सम्बन्ध भएका लगभग 14-15वटा उहाँ जुन आचार्य महाचार्य जस्तो जुन आर्य नागार्जुनदेखि लिएर गुरुपद्म सम्भवा उहाँदेखि लिएर लास्टमा गएर पलातिश दिवमको र श्री ज्ञानसम्मको गुरुहरूको पनि मैले संक्षिप्त विषय पनि यसमा चाहिँ समावेश गरेको छ। र त्यति मात्रै नभएकन त्यसमा अन्तिममा चाहिँ अनि हाम्रो यो लोसारको सन्दर्भमा पनि धेरैले यो पनि एकदमै चाहियो। विशेष गरेर हाम्रो तामाङ समुदायबाट चाहिँ लोसारको सम्बन्धमा अलिकति हामी आलमलियो, यसमा पनि स्पष्ट होस् गुरु यो चाहिँ यहाँ चाहिँ नि समावेश गरिदिनुहोस् भन्नुभएको हुनाले मैले लोसारको पनि यो भित्र समावेश गरेको छ। र त्यति मात्र नभएर अन्तिममा चाहिँ ह्योल्मो क्षेत्र जुन भेयुल भन्ने छन् त्यो चाहिँ ह्योल्मो क्षेत्रको बारेमा चाहिँ के कस्तो भएको र ह्योल्मो क्षेत्रमा बौद्ध धर्मको प्रवेश कसरी भयो भन्ने सम्मको विषयहरूलाई चाहिँ यो भित्र समावेश गरेको छ। हजुरले ह्योल्मो क्षेत्रको कुरा गर्नुभयो होइन? यो ह्योल्मो क्षेत्र भन्नाले चाहिँ के हो? यसको शाब्दिक अर्थ के हो र यसको क्षेत्र कति ओगटेको छ? यसको शाब्दिक अर्थ ह्योल भनेको र मो भनेको 2टा शब्द मिश्रण भएर यसको शब्द बनेको छ। ह्योल भन्नाले जस्तो हामीले झ्यालमा लाउने पर्दाको अर्थ लाग्छन् या ह्योल भन्ने। मो भनेको चाहिँ विशेष गरी स्त्रीको अर्थ लाग्छ। अर्थात् ह्योल्मो क्षेत्रको बीच भागमा चाहिँ जुन याङ्ग्रिमा भन्ने अथवा आमाचोमो याङ्ग्री पनि भन्छौँ, बिचमा उहाँको पर्वत चाहिँ बीचमा उठेको छौँ र त्यसको छेउछाउको हिम श्रृङ्खलाहरू चाहिँ पर्दा जसो गरेर घेरिएको हुनाले नै
पर्दा जस्तो गरी घेरेको भएको हुनाले योल भयो हजुर र बीचमा चाहिँ नि देवीको देवी मोह चाहिँ देवी अथवा त्यो चाहिँ आमायाङ्ग्रीमाको पर्वत भएको हुनाले मोह, यो दुईटा को शब्दको मिश्रणबाट चाहिँ नि योल्मो हुन गएको। यहाँले आफ्नो नामको पछाडि योल्मोपा भनेर पनि जोड्नु भएको छ के यो योल्मोपा के हो? यो एकदम राम्रो क्वेसन सोध्नु हजुरले। वास्तवमा योल्मो भनेको चाहिँ कुनै जाति होइन र अहिले यहाँ विभिन्न समाचारहरूमा विभिन्न पत्रिकाहरूमा कसैले योल्मो जाति भनिरहेको छ, त्यो चाहिँ भ्रमपूर्ण हो। विशेष गरेर जातीय पहिचान कसरी गर्छ त भन्दा इतिहासको आधारमा जातीय पहिचान हुन्छौँ र जातीय पहिचान चाहिँ नि हाम्रो यो योल्मो क्षेत्रमा 16 सेन्चुरीदेखिको चाहिँ नि लिखित इतिहासहरू पाइन्छ। जस्तो योल्मो भनेको चाहिँ नि जाति नभएर एउटा क्षेत्र हो, एउटा ठाउँ हो, एउटा भूगोल हो। उदाहरणको लागि नेपाल भने जस्तो चाहिँ योल्मो भइहाल्यो। नेपाली भने जस्तो नि तपाईँ हाम्रो छेउ भाषा अथवा यसलाई शास्त्रीय भाषामा चाहिँ योल्मोपा, यसलाई नै खास भाषामा उल्था गर्ने हो भने योल्मोली हो। त्यो भएको हुनाले सर्वप्रथम योल्मो क्षेत्रमा जुन भूमिपुत्रको रूपमा पहिलो टेक्नेहरूलाई चाहिँ योल्मोपा भनेर इतिहासमा देखिन्छ। त्यसै कारणले म पनि त्यो योल्मो समुदायभित्रको हुनाले मैले पनि आफ्नो इतिहासमा उल्लेख भए अनुसारको मेरो नामको पछाडि पहिचानको रूपमा योल्मोपा भनेर लेखिएको अथवा नेपाली भने जस्तै हो। नेपाली भन्नाले यो योल्मो भन्नाले यसको यो कुन स्थान पर्छ? यो चाहिँ यो कति जिल्ला अथवा के छ क्षेत्र भनौँ न, त्यो कति कति? अब योलाई चाहिँ वास्तवमा यो योल्मो भन्ने चाहिँ अहिलेको हाम्रो क्षेत्र जुन अहिले नेपालको नक्सा अनुसार हेर्ने हो भने चाहिँ सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र धादिङको उत्तर हिमाली भेगलाई चाहिँ योल्मो भनेर भन्छौँ। र यो चाहिँ कहाँ उल्लेख छ त भन्दाखेरि 8औं शताब्दीमा जुन गुरु पद्मसम्भवले जुन किसिमको निधि लुगाउँदाखेरि जुन पहिचान गर्नुभयो नि, विशेष गरेर 7वटा भेयुल, त्यसपछि सयौँको सङ्ख्यामा अरू भेयुलहरू पनि गुप्त क्षेत्रहरूको पनि उहाँले पहिचान गरेर चाहिँ नि उहाँले आफ्नो ढाकिने खण्डु ईश्वरलाई चाहिँ नि जुन निर्देशन दिनुभएर जुन तेरको रूपमा निधिको रूपमा जुन ग्रन्थदेखि लिएर बुद्धको उपदेशदेखि लिएर सबै उहाँहरूले लुगाएर राख्नुभयो भविष्यका निम्ति भनेर। र यी ग्रन्थमध्ये चाहिँ नि 14औं शताब्दीमा रिग्जिङ गोदेमचेन भन्ने महाविद्याधर उहाँ आउनुभयो र 8औं शताब्दीमा लुगाएको तेरलाई चाहिँ महाविद्याधरले 14औं शताब्दीमा उहाँले जुन निकाल्नुभयो। त्यो निकाल्ने क्रममा उहाँले 7वटा गुप्त क्षेत्रको चाहिँ नि उहाँले निधि निकाल्नुभयो। यी मध्येमा योल्मोको विषयमा पनि त्यहाँ उल्लेख भएको हुँदै यी उहाँले निकाल्नु भएको जुन निधि ग्रन्थहरूलाई हामीले अहिले अध्ययन गर्दाखेरि चाहिँ यो अहिले मैले भनिरहेको अहिले वर्तमान नेपालको 4वटा जिल्लाको सीमा चाहिँ त्यही भित्र परेको छ। त्यहाँ यतिसम्म उल्लेख भएको छ योल्मो क्षेत्रमा 4वटा द्वारहरू छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेर। र पूर्वको द्वारको रूपमा चाहिँ हामीले अहिले केरोङ के अरे कुती को रूपमा चाहिँ हामीले लिन्छन् र पश्चिमको द्वारको रूपमा चाहिँ नि केरोङ अथवा मङयुल भनेर भन्छौँ। मङयुलको राजधानी केरोङ भनिन्छ र केरोङलाई को रूपमा लिँदो रहेछौँ। र यता दक्षिणतिर चाहिँ नि अहिले हाम्रो यो नेवा मण्डप, यो हाम्रो काठमाडौँ भेलीले त नेवा मण्डप भन्छौँ र यो नेवा मण्डपको सीमा भनेको चाहिँ यो दर्शिङ पावदेखि उता र त्यसको बिचबाट पनि योल्मो क्षेत्रमा जाने द्वारको रूपमा 3टा र चौथो द्वारको रूपमा जुन हिमाल जुन दोर्जे लेख्पा यतापट्टि जुन घाङ के जो लाङटाङ हिमालको बिच भागमा एउटा बाटो छ भनेर भन्छौँ। त्यो बाटो चाहिँ अहिले प्रयोगमा आएको छैन किनभने हिउँले छेकिएको हुनाले त्यो बाटो चाहिँ प्रयोगमा छैन। तर त्यो उहाँले निकाल्नु भएको ग्रन्थमा चाहिँ नि यसरी 4वटा ढोका र यसको क्षेत्रफलको विषयमा र यो किसिमको र उहाँको 3टा नाम बैया, भित्री र गोप्य गरेर 3वटा नामहरू पनि उल्लेख गरेको पाइन्छ। यो बाह्य नाउँ भन्नाले के हो? यो बाह्य नाम भने योल्मो क्षेत्र भने यो बाहिरीको रूपमा भन्दा योल्मो क्षेत्र, भित्री रूपमा चाहिँ पेमाछल भनेर आउँदो रहेछ। पेमाछल भने पद्माको बगैँचा, गुइया चाहिँ हेरुका भनेर आउँछ। यो 3टा नामले चाहिँ उल्लेख भएको पाइन्छ। हामीले भन्दालाई हिमाली भाषा हुन्छ छि भन्नेले बाह्य हो, नाङ भनेको भित्री हो, साङ भनेको चाहिँ गोप्य नाम, 3 नाम। हजुर, यो जुन चाहिँ यो योल्मो क्षेत्र चाहिँ गुरु रेम्बोसे मिलारेपासँग के छ, कस्तो खालको सम्बन्ध छ? यो चाहिँ गुरु रिम्पोछे र मिलारेपासँग मात्र नभइकन हामीले सर्वप्रथम त भगवान गौतम बुद्ध शाक्यमुनि बुद्धसँग सम्बन्ध छ। उहाँकोले जुन
प्रदान गर्नुभएका जुन सूत्र छ नि, सूत्र पिटकभित्र एउटा अवतांशक सूत्रभित्र चाहिँ ह्योल्मोको विषयमा भविष्यवाणी गर्नुभएको छ। त्यो भएको हुनाले चाहिँ ह्योल्मो क्षेत्र चाहिँ सबभन्दा पहिला भगवान् गौतम बुद्ध, शाक्यमुनि बुद्धको भविष्यवाणी भनेर प्रथम। दोस्रोमा चाहिँ नि गुरु पद्मसम्भव स्वयं त्यो शाक्यमुनि बुद्धले भविष्यवाणी गर्नुभएको क्षेत्र अर्थात् ह्योल्मो क्षेत्रमा उहाँ र उहाँका ठाकिनी दुईटा लाजेन खान्डु इसी छोर्ग्याल र लाजेन मन्दारावा दुईटै पदार्पण हुनुभएको। त्यति मात्र नभएको त्यहाँ चाहिँ उहाँले ध्यान साधना गर्नुभएको र अन्य गतिविधिहरू गर्नुभएको भन्ने कुराहरू चाहिँ नि विभिन्न धार्मिक ग्रन्थ र प्रत्यक्ष हामी त्यसको तीर्थस्थलमा गयो भने उहाँको अहिले ढुङ्गाको शिला भएको छापहरू पनि हामी प्रत्यक्ष दर्शन गर्नु पाउँछौँ। हजुर, दोस्रो हो। तेस्रो चाहिँ महायोगेश्वर चिजु मिलारेपा, उहाँ महाकवि पनि हुनुहुन्छ, महासिद्ध पुरुष पनि हुनुहुन्छ, जुन कयु परम्पराको एकदम प्रख्यात व्यक्तित्व पनि हुनुहुन्छ, धर्मगुरु। उहाँ पनि आफ्नो गुरु मार्पा रिम्पोछेको आज्ञा अनुसार जुन उहाँले यसरी आज्ञा दिएको छ, भगवान् शाक्यमुनि बुद्धले अवतांशक सूत्रमा भविष्यवाणी गर्नुभएका पवित्र क्षेत्र ह्योल्मो क्षेत्रमा गएर तिमी ध्यान साधना गर्नु भनेर आफ्नो मर्पा लोचवाले मिलारेपालाई आज्ञा भएको र सोही गुरुको आज्ञा अनुसार चाहिँ उहाँ ह्योल्मो क्षेत्रमा तकफुक्सिङकी जोङ भन्ने स्थानमा उहाँले गुफा साधना सम्पन्न गर्नुभएको र त्यहीँ उहाँले आफ्नो ज्ञानलाई चाहिँ सिद्धि प्राप्त गर्नुभएको भन्ने कुराहरू उल्लेख भएको पाइन्छ। भना मतलब अब गुरु रिम्पोछे र मिलारेपाले चाहिँ सिद्धि लाभ गर्नुभएका विभिन्न स्थानहरूमध्ये ह्योल्मो पनि यसरी बुझ्यो पनि हुन्छ, ह्योल्मो पनि एउटा हो। र गुरु रिम्पोछेसँग त्यहाँ चाहिँ कुन कुन तीर्थहरू छ त्यो उहाँसँग सम्बन्धित चाहिँ यो हामीले अब यसरी बुझ्दा हुन्छ। जुन गुरु यो भेयुलमा 8औं शताब्दीमा गुरु पद्मसम्भवले भेयुलको जुन कन्सेप्ट उहाँले अगाडि सार्नुभयो, दुईटा सिद्धान्त अनुसार चाहिँ उहाँले भेयुलको चाहिँ आविष्कार गरेको अथवा त्यसको चाहिँ नि पहिचान गर्नुपर्छन् भन्ने कुराहरू देखिन्छ। एउटा चाहिँ नि तपाईँ हामी यो बौद्ध धर्म मान्ने प्र्याक्टिस गर्ने प्र्याक्टिसनर अथवा साधक, अर्को चाहिँ बौद्ध धर्मावलम्बीहरू, यिनीहरूलाई चाहिँ नि भविष्यमा सोक्पो भन्छौँ मङ्गोलका सेनाहरूले आक्रमण गर्नेछन् भन्ने उहाँले आफ्नो भविष्यका जुनमा यस्तो हुन्छन् भन्ने उहाँले दिव्य दृष्टिले देख्नुभयो। त्यसो भएको हुनाले त्यस्तो अवस्थामा पनि यस्तो गोप्य ठाउँ, यता कुना कब्जा डाँडा भिड यस्ताको अलिकति अप्ठ्यारो ठाउँहरूलाई चाहिँ पहिचान गर्ने सिलसिलामा आफ्नो त्यो बेलामा त्यस्तो यदि त्यस्तो आक्रमण भयो भने आफ्नो चेलाहरू, आफ्नो साधकहरू चाहिँ त्यो क्षेत्रमा गएर बसोबास गर्नु भने आफ्नो प्राण पनि बच्ने, प्राण बजेको अनि धर्मलाई प्रचार गर्नु मिल्ने भएको हुनाले एउटा त्यो उद्देश्यले उहाँले यो भेयुलको कन्सेप्ट अगाडि ल्याउनु भएको। दोस्रो कन्सेप्ट चाहिँ नि समय गुम्बामा सम्पन्न भयो। त्यहाँको राजा चाहिँ नि दानपति हुनुहुन्थ्यो, उहाँको चेला पनि हुनुहुन्छ सम्राट ठिसुङ देवुचेन र नि उहाँ लगायतका 25 जना छेवाङ हेर्गा भनेर भन्छौँ, 25 जना उहाँको महासिद्ध शिष्यहरू थियो र अन्य शिष्यहरू पनि सबैलाई चाहिँ नि धर्म टिचिङ दिनु हुँदाखेरि अलिकति त्यहाँ अलाछिनको प्रतीकहरू जानी वातावरणहरू सिर्जना भयो। त्यसको चाहिँ नि वास्तवमा के भयो त भन्दाखेरि त्यहाँ चाहिँ नि उहाँले गुरुले टिचिङ दिनुहुँदा, गुरु रिम्पोछेले टिचिङ दिनु हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ नि अलिकति ज्वरो आउने जस्तो, टाउको दुख्ने जस्तो, रगत छाड्ने जस्तो इत्यादि अलिकति अलाछिनको प्रतीकहरू देखा परे र यो देखा पर्ने क्रममा पुनः फेरि राजा लगायतका उहाँको चेलाहरूले गुरुलाई सोध्यो, हामीले यस्तो प्रकारको भगवान् गौतम बुद्धको अमृतमय वचन चाहिँ नि यस्तो टिचिङ हुँदाखेरि, यस्तो राम्रो काम हुँदाखेरि यो अलिकति यो अलाछिनको प्रतीकको रूपमा यस्तो प्रकारको चिजहरू देखा पर्यो, के हो भनेर उहाँले गुरुले बिन्ती चढाउँदाखेरि अनि गुरु पद्मसम्भवले ध्यान दृष्टिबाट हेर्नु हुँदाखेरि सो तत्कालीन समयमा त्यो टिचिङहरू दिने समय नभएका अथवा त्यो बेलाका चेलाहरूले ग्रहण गर्नु सक्ने क्षमता नभएका अथवा हामीले यसरी बुझ्दा पनि हुन्छ उहाँहरूले सबैलाई ठिक स्थिति भएका एउटा भोक लागेको मान्छेले पहिले टन्न खाना खाएर बस्या जस्तो र त्यसलाई खाना खाएर भोक पुगिसकेको मान्छेलाई यो 84 व्यञ्जन ल्यायो भने म त्यसको महत्त्व हुँदैन अनि अलिकति कोचाउन थाल्यो भने त्यसलाई उल्टी गरे जस्तो भएको हुनाले अनि उहाँले चाहिँ यो अहिले बेला नभएको टिचिङलाई चाहिँ भविष्यका प्राणी हितका निम्ति चाहिँ नि मैले यो
लुगाएर राख्नुपर्छ नीतिको रूपमा भनेर अनि उहाँले फेरि भेयुल अथवा यो गुप्त क्षेत्रहरूको चाहिँ पहिचान गर्नुभयो। यो दुईटा उद्देश्यले उहाँले गुप्त क्षेत्रको पहिचान गर्नुभयो। यो गुप्त क्षेत्रको मध्यमा पनि 7 वटालाई चाहिँ विशेष महत्त्व दिनुभएको छ। त्यो 7 वटा मध्यमा पनि फेरि प्रथम हजुरको सोध्नु भएको किन यसको चाहिँ महत्त्व ह्योल्मोको आयो भन्दाखेरि 7 वटा मध्ये पनि यो प्रथम अथवा त्यहाँ चाहिँ भेनेकी ख्याल्पो भन्छौँ अथवा गुप्त क्षेत्रको राजा भनेर उल्लेख भएको छ। यो किन गुप्त क्षेत्रहरूकै राजा भनेर उल्लेख भयो त भन्दाखेरि यो स्वयं भगवान गौतम बुद्धको भविष्यवाणी सूत्रमै उल्लेख भएको हुनाले एउटा। दोस्रो अरू गुप्त क्षेत्रहरूमा चाहिँ गुरु पद्मसम्भवा यति साह्रो उहाँले पदार्पण गर्नुभएको भन्ने कुराहरू अस्पष्ट हुन्छ। भन्दाखेरि ह्योल्मो क्षेत्रमा चाहिँ नि स्वयं गुरु पद्मसम्भवा आउनुभएको उहाँ मात्र होइन, उहाँको 2वटा खण्डो जुन खण्डो ईश्वरखेल र खण्डो के भन्छ मन्दारावा र टाकिनी 2 जनै आउनुभएको र उहाँ आउनु भएर सर्वप्रथम कहाँ चाहिँ नि उहाँ चाहिँ नि बस्नुभयो त ध्यान साधना गर्नुभयो त भन्दा त्यो गुफाको नाम नै याङतक्छ्योगी टफुक भन्छ। त्यो चाहिँ अहिले हामीले हेर्दाखेरि आमायाङरीको पर्वतबाट लगभग 6 घण्टा माथि अझ हिमालीतर्फ हिँडेपछि बल्ल त्यो गुफा पुग्छ र उहाँको प्रत्यक्ष रूपमा मेन गुफा चाहिँ त्यही नै हो। त्यसपछिका चाहिँ नि अनि उहाँ बस्नुभएको तल आउनुभएका जुन मिलिमचिम भन्ने ठाउँमा गुरु टफुकदेखि लिएर अरू त्यहाँतिर धेरै उहाँले चाहिँ गतिविधि गर्नुभएको र अहिले चाहिँ ढुङ्गामा शिलामा परिणत भएकोहरू तपाईँ हामी प्रत्यक्ष दर्शन गर्नु पाउने हामीले देखिन्छ। अनि यी प्रकारका चिजहरू चाहिँ गुरु पद्मसम्भवले त्यहाँ चाहिँ नि स्थापना गर्नुभयो अनि त्यो भूमिलाई आफूले ध्यान साधना गर्नुभयो। ध्यान साधना गर्नुभएको हुनाले तपोभूमिको रूपमा परिणत गर्नुभयो। त्यहाँ चाहिँ उहाँले छिन्जिलाप्सी गर्नुभयो अथवा उहाँले आशिष दिनुभयो, पुण्यभूमिको रूपमा परिणत गर्नुभयो र अहिले आएर पुण्यभूमिको रूपमा दिन्छन्। र यति मात्र नभएकन ह्योल्मोलाई त्यो लाई चाहिँ नि नेछेन भेयुल ह्योल्मो काङ्ग्रा भन्छौँ। नेछेन भनेको महातीर्थस्थल गुप्त क्षेत्र ह्योल्मो भनेर पनि नामकरण पनि स्थापित भएको छ। यो हजुरले अघि भने नि यो जस्तै ह्योल्मो गाङ्ग्रा होइन भेयुल जुन छ गुप्त क्षेत्र महातीर्थ गुप्त क्षेत्र, यो बाहेक पनि नेपालमा अन्य कतिवटा चाहिँ त्यो गुप्त क्षेत्रहरू छ? यो कहाँ पर्छ? यो चाहिँ नि गुरु पद्मसम्भवले जुन 8औं शताब्दीमा पहिचान गर्नुभएको 7 वटा मुख्य गुप्त क्षेत्रहरू छन् र सयौं अन्य उपगुप्त क्षेत्र भन्नुपर्छ तिनीहरू छ। त्योमध्ये 7 वटाको चाहिँ विशेष स्थान रहेको हामीले भेटिन्छन् र 7 वटालाई चाहिँ मैले अघि नै जानकारी गराए अनुसार चाहिँ महाविद्याधर रिजिङ गोदेमचेन भन्ने 14औं शताब्दीमा 8औं शताब्दीमा गोप्य रूपमा लुगाएर राख्नु भएको जुन निधि ग्रन्थ छ त्यो चाहिँ 13 चाहिँ 4औं शताब्दीमा चाहिँ उहाँले निकाल्नु र उहाँले निकाल्नु भएर उहाँले राख्नुभयो। तर उहाँले आफूले निकाल्नु भएको 7 वटा मध्ये एउटा चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ फेरि सिक्किम भेटिन्छ। त्यो चाहिँ आफै सिक्किममा जानुभयो अथवा पदार्पण गर्नुभयो र उहाँ आफैले द्वार खोल्नु सिक्किम मात्र। अरू 6 वटा चाहिँ उहाँले द्वार खोल्नु भएन, अन्य लामाहरू आउनु भएर द्वार खोल्नुभयो। यसमा चाहिँ अब उहाँले निकालेको 7 वटा चाहिँ मुख्य भन्छौँ। अब कुन कुन ठाउँमा आजको प्रश्न सोध्नु भएकोमा 1 नम्बरमा त ह्योल्मो काङ्ग्राई भइहाल्यो। 2 नम्बरमा चाहिँ तपाईँको नामगो दागम भन्छौँ र ह्योल्मो काङ्ग्रा भन्नाले चाहिँ सिन्धुपाल्चोक नुवाकोट रसुवा र धादिङको उत्तरी हिमाली भेग भयो अहिले नेपालको। दोस्रोमा आएपछि नामगो दागम भन्छ। नामगो दागम लाङटाङ भ्याली, यो चाहिँ रसुवामै पर्यो लाङटाङ भ्याली, यसलाई चाहिँ हाम्रो भाषामा नामगो दागाम भनेर भन्ने भयो। तेस्रो चाहिँ नि किमोलुङ भन्ने भयो, यो चाहिँ नि गोर्खामा पर्छौँ। त्यसै गरेर चाहिँ नि अनि रोल्बालिङ भन्छ, यो चाहिँ नि दोलखामा पर्छौँ। अनि खेम्बालुङ भनेर चाहिँ नि यो चाहिँ नि शङ्खुवासभा र सोलुखुम्बु 2टा जिल्ला भेटेर बीच भागमा छन्। यो 5 वटा चाहिँ नि हाम्रो नेपालमा छन्। अर्को 2टा चाहिँ कहाँ छ त भन्दाखेरि एउटा चाहिँ अघि नै मैले जानकारी गराएँ जुन हजुरले गराएँ, एउटा चाहिँ नि भारतको सिक्किममा भयो। अर्को एउटाको नाम चाहिँ त्यसलाई चाहिँ डेमोजोङ भन्छ, डेमजोङ भनेर भन्छ होइन। यो अर्को एउटा चाहिँ नि अब 6 वटा भयो। 7औंमा चाहिँ डेमोफुक भनेर भन्छौँ। त्यो चाहिँ उहाँले 13बाट निकालेर मात्र राख्नुभयो। अहिलेसम्म त्यसको चाहिँ द्वार खुल्ला भएको छैन र त्यसमा चाहिँ भविष्यमा अब पुण्यवान कुन लामा गुरुहरू अथवा त्योसँग सम्बन्ध भएको गुरुहरू आउनु भएर उहाँले नै पहिचान गर्नुहुन्छ। र अहिलेसम्म डेमोफुक चाहिँ नेपालमा छ अथवा भारतमा छ अथवा टिबेटमा छ, यो चाहिँ थाहा भएको छैन। र अहिले 7 वटा चाहिँ मान्छे फेरि भन्ने गरिरहेको छ 7 वटामा चाहिँ डेमोफुक नभएपछि 7 वटामा प्लस चाहिँ कहाँ भएको छ त भन्दाखेरि भारत
भारतको अरुणाचल प्रदेशको पेमोके भन्नेलाई मिलाएर चाहिँ अहिले 7वटा भेल भनेर गरिन्छ। त्यो भारतको पेमोके चाहिँ नि कहिले र कसले तेर्बाट निकाल्नु भयो त भनेर भन्दा त्यो 8औं शताब्दीमा गुरु पद्मसम्भवले लुगाएर राख्नु भएको अथवा पहिचान गराउनु भएको पेमोके चाहिँ नि तेरबाट निकाल्नु हुने लामा चाहिँ 15औं शताब्दीको अन्त्यतिर रिग्जिन याजिन निङपु भन्ने महा विद्याधर उहाँ चाहिँ नि भिक्षु पनि हुनुहुन्छ र उहाँ कन्जुचेदी जुन साधना त्यसलाई तेरबाट निकाल्ने क्रममा पेमाको पनि तेरबाट निकाल्नु भएको छ र त्यसलाई उहाँले रिजिन याजिन निङपुले निकाल्नु भएकोलाई पेमाकेलाई प्लस गरेर अहिले 7वटा र 7वटा सरसर्ती हेर्दाखेरि हाम्रो नेपालमा 5वटा र भारतमा दुईटा चाहिँ भारतमा छ है। यो जुन चाहिँ हजुरले अघि भन्नुभयो जस्तै यो जुन बेहुल हैन अब तेरमा भएको ठाउँ यो के भन्छ योल्मो क्षेत्र र यो योल्मो क्षेत्रमा चाहिँ बुद्ध धर्मको प्रवेश कहिलेतिर भयो जस्तो लाग्छ तपाईँ? के भन्छ योभन्दा अगाडि तपाईँले धेरै किताबहरू लेख्नु भएको छ हैन। म तपाईँले यो पनि भन्न चाहन्छु, तपाईँ सम्भवतः मलाई लाग्छ तपाईँ योल्मो क्षेत्रको हैन योल्मोपा जाति मध्येको प्रथम लेखक पनि हुनुहुन्छ हैन। तपाईँले इतिहास पनि लेख्नु भएको छ, त्यो क्षेत्रको धार्मिक गतिविधिको बारेमा लेख्नु भएको छ, त्यो क्षेत्रमा भएका जति पनि तीर्थस्थल छ त्यसको बारेमा लेख्नु भएको छ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँ त्यो योल्मो क्षेत्रमा बुद्ध धर्म चाहिँ कहिलेदेखि प्रारम्भ भयो होला? अहिले भने चाहिँ मिलारेपा त अब 11औं शताब्दीको मानिन्छ हैन, त्योभन्दा अगाडि थिएकै थिएन र कुन बेलामा त्यसको त्यहाँ चाहिँ बुद्ध धर्मको प्रवेश भयो अनि फैलियो विस्तारित भयो भन्ने बारे डिटेलमा। अब यो चाहिँ यो पूर्ण व्याख्याको रूपमा पूर्ण रूपमा चाहिँ मैले यो दुईटा किताबमा चाहिँ समावेश गरेको छ। पहिला महातीर्थ गुप्त क्षेत्र योल्मो हिम श्रृङ्खला भन्ने पुस्तकमा पनि यसको विषयमा मैले विस्तृत रूपमा त्यहाँ लेखेको छ र अर्को चाहिँ पछिल्लो चरणमा तिब्बती बौद्ध धर्म ह्यार्लुङ वंश र योल्मो भन्ने नामक पुस्तकमा चाहिँ यसको विस्तृत रूपमा मैले लेखेको छ। अब यहाँ अहिले हामीले यो सबै विस्तृत गर्दाखेरि त टाइम नपुग्नु सक्ला, तैपनि म यसको विषयमा हजुरलाई संक्षिप्तमा जानकारी गराउँछु। योल्मो क्षेत्रमा जुन भगवान गौतम बुद्धको भविष्यवाणी अनुसार नै भन्नु पर्यो चाहिँ गुरु पद्मसम्भव उहाँ आउनुभयो र उहाँले अघि नै हामीले जानकारी भयो त्यहाँ उहाँ धार्मिक गतिविधिदेखि लिएर उहाँले ध्यान साधना गर्नुभएको र उहाँ चाहिँ 8औं शताब्दीमा आउनुहुँदा त्यहाँ चाहिँ नि मानव विकास भएको भन्ने कुराहरू चाहिँ नि कतै पनि उल्लेख भएको छैन। गुरु पद्मसम्भव त्यहाँ आउनु हुँदाखेरि यदि त्यहाँ मानव छ भने त गुरु पद्मसम्भवले यसलाई यसरी चाहिँ यसलाई चाहिँ यो टिचिङ दियो अथवा यो भयो अथवा यसो भयो भनेर त उहाँको जीवन कथामा अथवा कुनै पनि ग्रन्थमा उल्लेख हुन्थ्यो होला। त्यो कहीँ पनि हिमाली क्षेत्र भएको कारणले हिउँहरू भएको कारणले हुन सक्छ मानव बस्ती भएको छैन। त्यो भएको हुनाले त्यसले चाहिँ के पुष्टि भयो त मानव बस्ती भएन भन्ने कुरा पुष्टि भयो। यो चाहिँ 8औं शताब्दीको कुरा। तर अब मिलारेपा चाहिँ आउनुहुँदा त 11औं शताब्दीको हो। 11औं शताब्दीमा चाहिँ मिलारेपाको 5 जना योल्मोपा चेला छ। मिलारेपा ध्यान साधना गर्नुहुँदा उहाँलाई खाना खुवायो भन्ने चाहिँ उहाँको त्यो मिला गुरुबुममा पनि भेट्छ, उहाँको मिला नामदरमा पनि भेट्छ। नामदर भने उहाँको जीवन कथामा पनि भेट्छ। योल्मो क्षेत्रकै थियो, योल्मो क्षेत्रको त्यहाँकै 5 जना चेला थियो भनेर भेटिँदो रहेछ। अनि भन्दाखेरि चाहिँ 11औं शताब्दीमा चाहिँ मानव बस्ती विकास भएर अब उहाँलाई खाना खुवाउने उहाँको चेला भयो भन्ने कुरा भयो। त्यसको मतलब चाहिँ नि योल्मो क्षेत्रमा मानव विकास चाहिँ 9औं शताब्दीको अन्त्य र 10औं शताब्दीको सुरुतिर चाहिँ तिब्बतबाट चाहिँ बसै सार्दै जाने क्रममा चाहिँ योल्मो क्षेत्रमा आएर मान्छेहरू अथवा मानव विकास स्थापना भएको भन्ने कुरा चाहिँ त्यहाँबाट देखिन्छ। अब हजुरको प्रश्न चाहिँ नि बौद्ध धर्मको प्रश्न हो। अब बौद्ध धर्म कसरी चाहिँ नि त्यहाँ चाहिँ प्रवेश भयो भन्नेमा चाहिँ एकदमै यो चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भनेर भन्दाखेरि योल्मोमा सबभन्दा पहिला त्यो अघि नै हामीले योल्मोमा 4वटा भूमिपतिहरू छन्, जस्तो थम्जेन दोर्जे लेख्पा, केङेलेरू, छो छति मिन्जी झोमोयाङ्ग्री भनेर 4वटा। यो 4वटालाई चाहिँ हामीले बौद्ध धर्मको खम्बा अब संरक्षकको रूपमा हामीले लिइन्छन्। यसलाई चाहिँ यो छेयुङ होइन उहाँलाई भूमिपतिको रूपमा लिन्छ। भूमिपतिको रूपमा युल्गी सिद्धा भन्छ नि, भूमि अथवा ग्रामदेव पनि भनिन्छन्, भूमिपति पनि भन्ने हो त्यसलाई। छेयुङ भनेको चाहिँ धर्मपाला भइहाल्यो, धर्मपाला त छुट्टै छ। क्षेत्र संरक्षक यो त क्षेत्रको संरक्षक हो। अनि यी चारैजनालाई गुरु पद्मसम्भवले चाहिँ नि अघि पेयुल भनेको हुनाले त्यहाँ चाहिँ नि धार्मिक नीति
ले चाहिँ नि भरिपूर्ण पारेपछि त त्यहाँको सुरक्षा त गर्नु पर्यो। सुरक्षाका निम्ति पनि उहाँहरूलाई चाहिँ आफ्नो बसमा राख्नु भएर तिमीले भविष्यमा यो अहिले हामीले यहाँ गरिएको भगवान गौतम बुद्धको अथवा वचन अथवा यहाँ चाहिँ तेर नीति जे छ त्यसको पनि तिमीले संरक्षण गर्ने र भविष्यमा आउने यसमा प्र्याक्टिस गर्ने मेरो चेलाहरूदेखि लिएर बौद्ध धर्मावलम्बीहरूलाई पनि तिमीले संरक्षण गर्ने र यसको जिम्मेवारी दायित्व चाहिँ गुरु पद्म सम्भवले यिनीहरू चारहरूलाई सुम्प्यो भनेर अनि योको निर्देशित बन्ने भयो नि यिनीहरूलाई चारवटा। यी चारवटा चाहिँ हिमाललाई चाहिँ नि तम्जिन तोर्चेले केन्यलहरू छेउछाउमा झोमयाङ्री भनेर भनिन्छ भने यो बीच भागमा छ कि याङ्रीमा आयो भने हामीले चर्चा गर्यो। यो तीनटा देव हिम श्रृङ्खलाहरू चाहिँ पर्दा जस्तो के अरे घेरिएको र बीचमा चाहिँ नि झोमयाङ्री छ र यो झोमयाङ्रीको टुप्पोमा चाहिँ नि सर्वप्रथम पहिलो गुम्बा स्थापना भएको इतिहास भेटिन्छ। यल्मो क्षेत्रमा पहिलो गुम्बा चाहिँ त्यो आमायाङ्रीको टुप्पोमा शिखरमा कसले स्थापना भयो त भन्दाखेरि यो चाहिँ 14औं शताब्दीको अन्त्यमा त्यहाँ अघि यो भेयुर 7 औरा तेरबाट निकाल्ने महाविद्याधर रिजिन गोदेमचेनको प्रत्यक्ष चेला ग्याल्जेन बुम भन्नेले पहिलो गुम्बा निङ्मा परम्परा अन्तर्गत झाङदेर अथवा उत्तरी नीति, किन यो झाङदेर को चाहिँ उत्तरी नीतिको प्रकाशक अथवा नीतिपति पनि रिजन गोदेमचेन नै हो भएको हुनाले उहाँको प्रत्यक्ष चेला ग्याल्जेन बुम नै यल्मा क्षेत्रमा आउनु भएर 14औं शताब्दीको अन्त्यमा चाहिँ त्यो याङ्रीमाको शिखरमा गुम्बा स्थापना भएको हिस्ट्री भेट्छ। भनेपछि 14औं शताब्दीमा त्यहाँ चाहिँ बुद्ध धर्मको प्रवेश भएको भन्ने कुरा एउटा पुष्टि भयो। त्यसपछि चाहिँ अब द्वार त खुलिएको छैन, द्वार खोल्ने त फेरि अरूलाई भागको जिम्मेवारी हो किनकि गोदेमचेन त यहाँ आइपुगेन। नपुगेपछि 15औं शताब्दीको अन्त्यमा चाहिँ महाविद्याधर नै हुनुहुन्छ, उहाँ नीतिपति पनि हुनुहुन्छ, नाक्चाङ साग्या जाङबो योल्माबा भन्ने। उहाँ चाहिँ नीतिपति के को नीतिपति हो त भन्दाखेरि उहाँ फेरि झाङदेरको नीतिपति होइन, उहाँ चाहिँ नि यो हाम्रो झरुङ खासोर बौद्धनाथको नीतिपति चाहिँ हो। अनि उहाँको त्यो बौद्धनाथको नीति ग्रन्थ उहाँले 13 अथवा नीतिबाट निकाल्नु भए अनुसार चाहिँ उहाँ चाहिँ नि काठमाडौँ जुन भ्यालीमा आउनुभयो। त्यो बेलामा बौद्ध चैत्य चाहिँ नि तपाईको भत्किएको अवस्थामा थियो र अहिले हामी जम्बू डाँडाको जस्तै थियो, बौद्धको अस्तित्व त्यहाँ थिएन। अनि उहाँको त्यो नीति ग्रन्थ अनुसार आएर त्यो हालको बौद्धले जीर्ण उद्धार सम्पन्न गर्नु भएर 16औं शताब्दीको सुरुमा बल्ल यल्मो क्षेत्रको द्वार खोल्ने पहिलो प्रमुख व्यक्ति चाहिँ नाक्चाङ साग्या जाङ पनि हो। र उहाँ तिब्बतमा नफर्केर यल्मोको चिरी गुम्बामा नै दोस्रो गुम्बा स्थापना गर्नुभयो उहाँले। र चिरी गुम्बा स्थापना भएपछि उहाँ तिब्बतमा फर्केन, अनि चिरी गुम्बामा नै उहाँको निवास धेन्सा अर्थात् निवास अथवा रेजिडेन्ट खडा गरेर उहाँ त्यहीँ नै बस्नुभयो। र झाङदेर अथवा उत्तरी नीतिको शासनलाई चाहिँ नि धर्म शासनलाई चाहिँ विस्तार गर्ने भन्ने परम्परा दोस्रो गुम्बाको रूपमा चाहिँ यो गुम्बालाई विकास भयो। त्यसको ठ्याक्कै 20 अथवा 15 वर्षपछि चाहिँ फेरि हाम्रो यो कयु परम्पराको चाङयेन हेरुकाको महान शिष्य घोचाङ रेछेन भन्ने उहाँ चाहिँ नि यल्मा क्षेत्रमा पदार्पण हुनुभयो। उहाँसँग 8 जना लामा सहित ठवा सहित सबै आउनु भएर उहाँले चाहिँ नि ध्यान केन्द्र स्थापना गर्नुभयो। त्यही ध्यान केन्द्रलाई नै उहाँले गुम्बाको रूपमा परिणत भएपछि चाहिँ नि त्यो गुम्बाको नाम नै कोचाङलिङ भनेर भइहाल्यो। यो अर्थमा चाहिँ नि 14औं शताब्दीको अन्त्यदेखि चाहिँ नि यल्मा क्षेत्रमा यो निङ्मा परम्परा अन्तर्गतको झाङदेर र कयु परम्परा भित्रको नि डुक्पा कयु चाहिँ दुईटा गुम्बा प्रमुख रूपमा स्थापना भयो। र 14औं शताब्दीदेखि चाहिँ आधिकारिक रूपमा बुद्ध धर्मको प्रवेश भएको चाहिँ हिस्ट्रीमा देखिन्छ। भनेपछि त्यो यल्मो क्षेत्रमा अहिले प्रचलित भन्छ नि निङ्मा र शर्मा कयु होइन त्यसै खालको छ। यो जुन छ नि तपाईँले अघि दुईटा कुरा उठाउनु भयो, यल्मो क्षेत्रमा दुई परम्परा देखियो, एउटा झाङदेर निङ्मा परम्परा अन्तर्गतको झाङदेर, दोस्रो चाहिँ कग्यु परम्पराको स्थापना भयो होइन। र त्यो क्षेत्रमा अहिले त्यो कग्यु भन्दा पनि कोन्जुचिदी परम्परा पनि देखिन्छ। हजुर, यो कोन्जुचिदी परम्परा चाहिँ कहिलेदेखि चाहिँ कसरी सुरु भयो यसको बताइदिनुहोस्। हजुर, एकदम राम्रो। यो कोन्जुचिदी चाहिँ जुन रिक्जिङ ज्याजिङ निङबो हजुर बाट चाहिँ 16औं शताब्दीमा उहाँले निधिबाट निकाल्नुभयो। हजुर, तेरको रूपमा उहाँले निकाल्नुभयो। त्यसपछि अनि प्रथम पटक त्यसले त साधनाको रूपमा चाहिँ नि सम्पादन हुनु पर्यो, प्रकाशन हुनु पर्यो। हुने क्रममा चाहिँ खेडुक छिन्बो कर्मा लोप्साङ भन्ने एउटा महाविद्वानले चाहिँ
प्रत्यक्ष रूपमा रिग्जिङ ज्याजन निङबुबाट र त्यसको साधना विधि पद्धतिहरूलाई विकास गर्ने क्रममा चाहिँ खेडुप छिम्बो कर्मलव सङ्घले पहिलो साधनाको जो ग्रन्थ चाहिँ नि उहाँले क्रमबद्ध रूपमा उहाँले मिलाउनु भयो। त्यसलाई चाहिँ कञ्चुचिन्तीको एउटा हाल चाहिँ त्यसलाई पुरानो कञ्चुचिन्ती भनेर चिनिन्छ। त्यसलाई खेडुप कर्मलव सङ्घबाट सम्पादन गरिनु र त्यो चाहिँ नि कसरी भयो त भन्दाखेरि त्यो कोचाङलिङ गुम्बामा चाहिँ 16औं शताब्दीको सुरुमा कोचाङलिङ गुम्बा स्थापना भयो। स्थापना हुँदा त्यहाँ त कञ्चुचिन्ती त थिएन, त्यहाँ त कयु मात्रै थियो। पछि चाहिँ नि त्यहाँ तिब्बतबाट योल्मोका साङ्बा चाबा र त्यहाँको अन्य जाति थर्का योल्मोपा लगायत तामाङ लगायतहरूले चाहिँ कर्मा छेसाङ भन्नेलाई ढक्करबाट उहाँलाई लामाको रूपमा फेरि निमन्त्रण गर्नुभयो अनि कोचाङलिङ गुम्बामा प्रमुख लामाको रूपमा त्यहाँ स्थापित भयो। मैले संक्षिप्तमा भन्नु भने स्थापना भएपछि अनि उहाँलाई चाहिँ नि खण्डको रूपमा त्यहाँको जुन दानपतिहरूले आफ्नो छोरीहरू पनि उहाँलाई चढाउनु भयो। चढाएपछि उहाँहरूबाट चाहिँ नि 4वटा सुपुत्रहरू जन्मे। जेठा सुपुत्रको नाम चाहिँ नि ngakchang छिन्दो कर्म गुरु रिम्पुछे, माइला पुत्रको नाम चाहिँ नि कयुत्यम्बे ग्याल्जेन र साइला र कान्छाको चाहिँ नि ngawang र वाङछेन भनेर 4वटा जन्मियो। जन्मेपछि यो कर्म गुरु रिम्पुछे र कयुत्यम्बे ग्याल्जेन चाहिँ एकदम महाविद्वान लामा भयो। अनि यो महाविद्वान लामा भएको कारणले गर्दाखेरि नै उहाँ दुईजना चाहिँ तिब्बतमा ठाकर क्षेत्रमा खेडुप छिन्बो कर्मलव सङ्घसँग भेट भयो र खेडुप छिन्बो कर्मलव सङ्घ र त्यो पहिला त्यो प्रमुख लामाको रूपमा आउनुभएका कर्म छेसाङ चाहिँ उहाँहरू चाहिँ क्लासमेट हुनुहुन्थ्यो र कर्म छेसाङ चाहिँ अलि सिनियर, अलि उमेर अलि बढी भएको, खेडुप छिम्बो कर्मलवसँग अलि उमेर अलि सानो र उहाँहरू चाहिँ एउटै वंशको थिए। नेतोङ वंश भनेर भन्छ, नेतोङ वंशको थिए। अनि त्यो खेडुप छिम्बो कर्मलव सङ्घले चाहिँ उहाँ दुईजनालाई कोचाङलिङको गुम्बा जीर्ण उद्धार गर्नका निम्ति चाहिँ नि तत्कालीन त्यो बेलाको पैसा 100 सुनको पैसा भने स्वर्ण मुद्रा प्रदान गरेर गुम्बालाई चाहिँ जीर्ण सम्पन्न भयो र त्यसको प्राण प्रतिष्ठाका निम्ति खेडुप छिम्बो कर्मलव सङ्घलाई योल्मोमा उहाँले चाहिँ नि उहाँ आमन्त्रण गर्नुभयो। योल्मोमा आइसकेपछि चाहिँ खेडुप छिम्बो कर्मलव सङ्घलाई चाहिँ नि योल्मोमा पहिलो पटक कोचाङलिङ गुम्बामा कञ्चुचेन्दीको चाहिँ ढाकरलुक पहिलो ढाकरलुकलाई ढाकरलुक भनेको परम्परालाई चाहिँ कोचाङलिङ गुम्बामा स्थापना गर्नु। अनि त्यसपछि त्यहाँ स्थापना भएपछि अनि ढुप्प कयु अथवा कयुको जुन चल्दै आएको चिजलाई चाहिँ अलिकति ब्रेक भएर कञ्चुचेन्दी चाहिँ त्यहीभित्र आयो। हुन त स्वयं तपाईँको ज्याजु निम्बु पनि पहिला जुन यो कञ्चुचेन्दी दा सबैले समान रूपमा कयु निम्बु सके सबैले त्यसलाई चाहिँ नि सबैले अभ्यास गर्ने परम्परा छ। अनि त्यही भएको हुनाले त्यहाँ चाहिँ कञ्चुचेन्दी चाहिँ आधिकारिक रूपमा कञ्चुचेन्दी इस्टाब्लिस भयो। त्यसपछि चाहिँ अनि कञ्चुचेन्दीको गुम्बाहरू त्यहाँको चेलाहरू बढ्दै गयो, उहाँको वंशहरू बढ्दै जाने क्रममा चाहिँ हाल चाहिँ अहिले हाम्रो यो नेपालको वर्तमान मेप अनुसार भन्ने हो भने यो बागमती प्रदेश र त्यसलाई नै हाम्रोको माग अनुसार भन्ने हो भने तामसालिङ भनेर पनि चिनिन्छन्। यो क्षेत्र लगायतको पश्चिममा गयो भने यो अहिले पोखरा कास्की जिल्लासम्म र पूर्वमा चाहिँ तपाईँको यो पशुपतिनगर अथवा यो इलाम जिल्लासम्म र दार्जिलिङसम्म पनि यो कञ्चुचेन्दीहरू यसरी यही कोचाङलिङ गुम्बाबाट फैलिएको चाहिँ अहिले देखिन्छ। अहिले जति पनि कञ्चुचेन्दी परम्परा छ कञ्चुचेन्दीका गुम्बा छ, लामाहरू हुनुहुन्छ, सबै यो चाहिँ गोसालिङ गुम्बाबाट नै विस्तारित भएको भन्नु सकिन्छ है। यो अघि हामीले साक्य साङ्पो होइन उहाँको पनि चर्चा गऱ्यौँ होइन, जसले चाहिँ उत्तरनिधि होइन चाम्पेर परम्परा चाहिँ प्रारम्भ गर्नुभयो। र अहिले हजुरले एउटा कुरा उठाउनु भएको थियो बौद्धको जुन झ्यारुङ खस्योर जुन छ नि त्यो झ्यारुङ खस्योर र उहाँको के हो सम्बन्ध, कसरी हुनु गयो? उहाँ त धेरै ठुलो सम्बन्ध छ। उहाँ त हजुर अहिले हामीले उहाँ चाहिँ अहिले ngakchang साक्य साङ्पो चाहिँ तिर्तेन लामा भन्छौँ अथवा निधि प्रकाशक पनि भनिन्छन्। वास्तवमा उहाँ चाहिँ यो झ्यारुङ खस्योरको निधि प्रकाशक हो। उहाँ चाहिँ हजुर सम्बन्ध नहुने कुरै भएन। यो चाहिँ उहाँ 16th सेन्चुरी अब त्यो बेलामा 15औं शताब्दीको अन्त्यतिर थियो। 15औं शताब्दीको अन्त्यतिर उहाँ चाहिँ साम्य गुम्बामा जानुभयो र साम्य गुम्बाभित्र उहाँ चाहिँ ध्यान मुद्रामा बसिरहँदाखेरि चाहिँ नि त्यहाँको भनिन्छ त्यहाँबाट चाहिँ एउटा
कुखुराको अन्डा जत्रो एउटा कागजको डल्लो चाहिँ उहाँको अगाडि आएर झऱ्यो होइन। झरेपछि त्यसलाई चाहिँ उहाँले खोलेर हेर्दा झरुङ खाचरको विषयमा त्यहाँ चाहिँ नि गुरु पद्म सम्भवले 8th सेन्चुरीमा लेखिएका चिजहरू त्यहीभित्र भेट्यो। त्यही भेटेको कारणले नै उहाँ चाहिँ तेर्तेन भन्छ, त्यो उहाँले निकाल्नु भएको तेर। अनि त्यहाँ चाहिँ नि झरुङ खाचर चाहिँ नि यो जुन हालतमा छ यसको चाहिँ नि जीर्ण उद्धार गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिएको त्यो यो के भन्छ यो साङ्गीतिक भाषामा लेखिएकोलाई चाहिँ। अनि पछि उहाँले चाहिँ त्यसले सम्पोटा लिपिमा चाहिँ नि त्यसको विस्तृत रूपमा बनाएको अहिले त्यसको ग्रन्थ हामीले त्यो झरुङ खाचरको तेर ग्रन्थ नै हामीले अहिले पढ्नु पाइन्छ। र यी त्यसको आधारमा हामीले अध्ययन गर्दा चाहिँ अनि उहाँ नेपालबाट तिब्बतबाट तलतला आउने क्रममा चाहिँ रियुपम्बर भन्ने ठाउँमा उहाँ चाहिँ आइपुग्यो। रियुपम्बरमा आइपुगेपछि चाहिँ अनि उहाँले एउटा 3 गुणे ढुङ्गाको तोरमा र एउटा उहाँले टेक्ने छाकबेर भन्छ नि उहाँको लच्छीलाई चाहिँ उहाँले आफ्नो हृदय शक्तिले चाहिँ नि यो मैले यहाँबाट मिल्गाउँदा उहाँले चाहिँ नेपालतर्फ मिल्काउनु हो। यो जहाँ पुग्छ त्यहाँबाट चाहिँ मैले उत्तरी नीतिको गुम्बा बनाएर अनि उत्तरी नीतिको चाहिँ धर्म फैलाउँछु भन्ने सङ्कल्पको साथ उहाँले तौरमा तिब्बतको उहाँले रियुपम्बरबाट मिल्गाइदिनु भयो। उहाँले मिल्गाउनु भयो अनि उहाँ तल केरोङ हुँदै आउनुभयो, काठमाडौँ भेली आइपुग्यो। काठमाडौँ भेली आइपुग्दाखेरि अहिलेको बौद्धनाथ जस्तो देखिएन, त्यहाँ त डिस्कोमा त देख्यो कि कतिवटा डिस्को देख्यो भने पुरिएको अवस्थामा देख्यो बौद्धनाथ। 2टा डिस्को देख्यो। उहाँ चाहिँ पहिले भनिन्छ पहिला अहिले हाम्रो जम्बु चिठी पनि छ, मान्छे बोल्ने ठाउँ छ, घाट छ अहिले, त्यहाँ पुग्यो। अनि त्यहाँ पुगेर उहाँले चाहिँ हेर्दाखेरि त्यहाँ चाहिँ कुनै त्यस्तो प्रकारको स्तूप भएको उहाँले लक्षण भेटेन। अनि उहाँ फेरि ध्यानमा बस्नुहुँदा अब उहाँको दृष्टिले चाहिँ अहिलेको बौद्धनाथ भएको ठाउँमा चाहिँ एउटा ज्योति आएको चाहिँ उहाँले चाहिँ भेटियो भनिन्छ। त्यसपछि ओहो बौद्धनाथ यहाँ रहेछ भनेपछि त्यसलाई चाहिँ उत्खनन गर्दाखेरि अहिलेको बौद्धनाथको त्यो मण्डला उहाँले फेला पर्यो। त्यसपछि माथिको चाहिँ भुम्बा भन्छ नि जो कलाशदेखि लिएर माथि 13 भुवनदेखि लिएर थाप्ने सबै चाहिँ अनि उहाँले सम्पन्न गर्नु भएपछि अनि त्यहाँ चाहिँ राप्ने गर्नु पर्यो, अनि प्राण प्रतिष्ठा गर्नु पर्यो। अनि प्राण प्रतिष्ठा सम्पन्न भएपछि चाहिँ अनि उहाँले स्मरण भयो, ओ मैले त अब मेरो यो काम त यो त भइसक्यो, अब मैले चाहिँ त्यो जुन रियुपम्बरबाट आफूले सङ्कल्प गरेर मिल्काएको त्यो तोरमा र त्यसलाई चाहिँ त खोज्नु हिँड्नु पर्यो। त्यहाँ जहाँ आएको छ त्यहाँबाट चाहिँ नि मैले धर्म फैलाउँछु, प्रचार गर्छु भनेर सङ्कल्प गरेको थियो भनेपछि अनि उहाँ आखिको त्यो ह्योल्मोको 4वटा द्वार मध्येमा तल दक्षिणतिरको द्वारबाट अथवा यो काठमाडौँ मण्डल योदेखि माथि साङ्गो हुँदै यो जर्सिङ पाउ हुँदै उहाँ ह्योल्मो क्षेत्रमा प्रवेश गर्नुभयो। प्रवेश गरिसकेपछि अनि हालको चिरी गुम्बा भन्छौँ, अनि चिरी गुम्बामा पुग्यो। अनि उहाँले त्यो ढुङ्गाको तौरमा र त्यो लाठी पनि त्यहाँ भेटिएन। नभेटेपछि अनि उहाँ लुङदिन फुक भन्ने छ एउटा गुफा, त्यहाँ गुफामा पुनः उहाँ चाहिँ नि 3 वर्ष गुफा साधना भएपछि बिजन भयो उहाँलाई, ओ यहाँतिर रहेछ भनेर। अनि अहिले चिरी गुम्बा भएको ठाउँमा चाहिँ त्यो तोरमा भेट्यो र उहाँले फाल्नु भएको टेक्नु भएको लाठी धुबीको दुप भन्छ त्यो रुख चाहिँ अहिले छ अहिले त्यो भन्छ, अहिले सबैले दर्शन गर्नु पाइन्छ त्यहाँ छ। अनि त्यही ढुङ्गा 3 गुणे ढुङ्गाको तौरमा भेटिएको ठाउँमा चाहिँ चिरी गुम्बा स्थापना गरेर चाहिँ च्याङबेर त्यहाँ स्थापना गर्नुभयो। त्यहाँबाट नै अनि अहिले आखि भनेको हाम्रो यो तम्सालिङ एरियामा जति पनि फेरि च्याङदेरहरू छ त्यहीँबाट प्रचार भयो र अहिले पनि त्यो तौरमा चाहिँ दर्शन गर्नुको लागि त्यही गुम्बामा सुरक्षितसँग छ भन्ने हामीले सुनेको, तर मैले पनि दर्शन गर्नु चाहिँ पाएको छैन। यो एउटा कुरा नि अघि हजुरले बौद्धनाथको जुन कुरा आयो होइन, बौद्धनाथको त्यो पुनः जीर्णोद्धार भएको त्यो डिस्कोको रूपमा त्यो चाहिँ अब जमिन मुनि त नभनौँ होइन, डिस्को रूपमा त्यसले परिणत भएको थियो। त्यसलाई चाहिँ साके साङ्गो उहाँ पाल्नु भएर उहाँले त्यसलाई पत्ता लगाउनु भएर त्यसलाई फेरि जुन अहिलेको वर्तमान जुन स्वरूप छ त्यो स्वरूप नै उहाँले चाहिँ निर्माण गर्नुभएको हो भन्न हामी सक्छौँ। तर के छ भन्दाखेरि नि हुन त झ्यारुङ खस्योर चाहिँ के छ भने यो शाक्य मुनि बुद्धभन्दा अगाडिका काश्यप बुद्धको अस्तु धातु राखेर निर्माण गरेको हो भनेर यो हामी विभिन्न किसिमका किंवदन्तीहरू सुन्न पाइन्छ, सुन्दै आएका छौँ। र त 2072 सालको जुन महाभूकम्प आयो त्यो भूकम्पको कारणले गर्दा बौद्धनाथ जुन छ छोर्तेन होइन जो महाचैत्य छ त्यो पनि केही क्षति पुग्यो थियो। त्यो बेलामा त्यसलाई जीर्णोद्धार गर्ने सिलसिलामा त्यहाँ चाहिँ अंशु वर्माको पनि त्यहाँ अस्तु धातु भेट्यो भनेर केही पत्र पत्रिकाहरू र बौद्धनाथ क्षेत्र विकास समितिले आफ्नो प्रतिवेदनहरू त्यो गरेको छ है। र त्यसले गर्दाखेरि के छ त्यो साके साङ्गोको बेलामा त्यो अस्तु धातु अंशु वर्ण राखेको कि
पहिले नै थियो होला जस्तो के लाग्छ यहाँ? यो आंशुवर्मको आशु धातु छ भने चाहिँ हामीले मैले पनि त्यो पढ्नु चाहिँ पाइएन। हाम्रो यो काश्यप बुद्धको आशु धातु हालेर बनाएको भन्ने कुरा चाहिँ हामीले पढ्नु पाउँछ। जुन के अरे त्यो बेलामा भन्ने चाहिँ हामीले पनि जुन उहाँको त्यो नामथरहरूमा जुन त्यो छोर्तेनसँग सम्बन्ध भएको पुस्तकहरूमा हामीले पढ्नु पाइयो। त मलाई पनि यो आंशुवर्मको चाहिँ मैले पनि अलिकति जानकारी भएन। ठिकै छ, होइन कमसेकम त्यहाँ चाहिँ के छ भने त्यो बौद्धनाथ क्षेत्र विकास समितिले केही प्रतिवेदन तयार गर्छ, त्यो हुनसक्छ पनि भनिन्छ। यो हामी फेरि एकताल हजुरतिर फर्केर म यो प्रश्न जान्छु। हजुरको जुन चाहिँ यो एउटा पदवी, हजुर दुन्जिन लोपेन ड्रेम्पोसे भन्ने जुन पदवी छ, यो के हो? यो पदवी चाहिँ मलाई एकताल सबैलाई थाहा पाउने गरी। हजुर धन्यवाद। हजुर अहिले मैले प्राप्त गरेको चाहिँ 3वटा पद हो। यो चाहिँ एउटा थुङजिन, हजुर एउटा लोपेन, एउटा रिम्पोछे भनेर 3टा पदवी मैले प्राप्त भएको छ। हजुर र यो थुङजिन भनेको चाहिँ यसलाई संस्कृत भाषामा अथवा नेपाली भाषामा भनौँ वंशधर हजुरको पदवी हो। अनि लोपेन भनेको त आचार्य भइहाल्यो होइन, अनि रिम्पोछे भनेको त महारत्न भइहाल्यो। यो 3टा पदवी चाहिँ मैले प्राप्त गरेको छ। र अब यो थुङजिन चाहिँ कसको थुङजिन हो त, कसको वंशधर हो भन्ने त फेरि क्वेसन त आइयो। यो पनि म यहाँलाई म स्पष्ट पार्न चाहन्छु। यो आखि नै त्यो खोचाङलिङ गुम्बामा कर्मा छेसाङ भन्ने महान लामा गुरु, हजुर त्यहाँको प्रमुख लामा गुरु संस्थापक हजुर भयो। संस्थापक त खोचाङ रेछिन हो, पछि आउनुभएको उहाँ चाहिँ। पछि हाम्रो योलमलीहरूले बोलाएको लामा चाहिँ जस्तो तामाङ योलमल लगायतकोले बोलाएर स्थापना गर्नुभएको त कर्मा छेसाङ। उहाँको जेठा रत्न सुपुत्र को नाम चाहिँ ngakchang chenpo कर्मा गुरु रिम्पोछे भनेर चाहिँ भेटिन्छ। अनि उहाँको चाहिँ एक मात्रै सुपुत्र रत्न जन्मियो। त्यो सुपुत्र रत्न चाहिँ को जन्मियो त भन्दाखेरि यो कयु परम्पराभित्रको कर्म पछिको दोस्रो धर्मगुरु अर्थात् श्यामा रिम्पोछेको 8औं निर्माणकाया चाहिँ उहाँ कर्मगुरु रिम्पोछेको सुपुत्रको रूपमा जन्मियो। भनेपछि त्यो खोचाङलिङ गुम्बाको लामा र यहाँ 2टा योभन्दा अलिकति म हिस्ट्रीमा माथि जान्छु। बीचमा त्यो श्यामा रिम्पोछेको कुरा निस्किन्छ, त्यसले पनि श्यामा रिम्पोछे र योल्मोको चाहिँ कस्तो सम्बन्ध त्यो पनि बताइदिनु। म त्यहीँ जानु लागेको। यो अखिको चिरी गुम्बामा चाहिँ त्यो बेलामा प्रथम ngakchang सेकेजाङबो, दोस्रो निर्माणकाया नाम्की ग्याजिन भन्छ, तेस्रो निर्माणकाया चाहिँ नि टुल्गु तेन्जिन नुर्पु भन्छ। योल्मो टुल्गु तेन्जिन नुर्पु, तेन्जिन नुर्पु पनि चिरी गुम्बामा हुनुहुन्थ्यो, यतापट्टि चाहिँ कर्मा छेसाङ हुनुहुन्थ्यो। त्यो समयमा चाहिँ यो 16औं शताब्दीको कुरा हो। त्यो बेला सिख समर्प चाहिँ नि यो काठमाडौँ भेली टिबेटबाट काठमाडौँ आउनुभयो, काठमाडौँ हुँदा योल्मो क्षेत्रको भ्रमणमा जानुभयो। अर्थात् आमा याङरी लगायत आखिको त्यो गुरु पद्म सम्भवको तीर्थस्थल याङतोक छेकी टपुक दर्शनको लागि त्यहाँ जानुभयो। उहाँ जाँदाखेरि पनि खोचाङलिङ गुम्बामा बस्नुभयो, किनकि खोचाङलिङ गुम्बा नै कयु परम्परागतको गुम्बा भएको हुनाले उहाँ त स्वाभाविक रूपमा त्यहाँ जाने नै भयो होइन। अनि उहाँ फर्किँदाखेरि पनि त्यहाँ आएर खोचाङलिङ गुम्बा बस्नुभयो। खोचाङलिङ गुम्बामा फर्केर बस्नुहुँदा उतापट्टि चिरी गुम्बाको लामा जुन तेस्रो टुल्गु हुनुहुन्छ तेन्जिन नुर्पु, उहाँको चाहिँ तेन्जिन नुर्पुको चाहिँ नि थुप्तेन पाओ थियो। त्यो बेलाको तत्कालीन नाम चाहिँ थुप्तेन पाओ। थुप्तेन पाओ त्यहाँको तेस्रो अवतार भन्दा राम्रो बुझ्ने भयो। यहाँ चाहिँ म अवतार भन्ने शब्द युज गर्छु, उनीहरू निर्माणकायामा हो। अनि उहाँको अवतार चाहिँ यता आउनु भएर सिख समर्पलाई आफ्नो गुम्बा चिरी गुम्बामा पनि उहाँले आमन्त्रण गर्नुभयो। अनि सिख समर्प त्यहाँ पाल्नुभयो। अनि उहाँको रातो मुकुट धारण गर्नुभयो। धारण गर्नुभएपछि उहाँ थुप्तेन पाओ, तत्कालीन नाम चाहिँ थुप्तेन पाओ, तेस्रो ngakchang सेकेजाङको टुल्गु भएको हुनाले अनि उहाँले चाहिँ नि गुरुलाई गद्दीमा आसन ग्रहण गराएर उहाँको रातो मुकुट समेत धारण गर्नु भएर अनि उहाँलाई चाहिँ नि पहिलो केन्जिङको दोम्बा भन्छ नि, त्यो चाहिँ नि सिख समर्पबाट केन्जिङको दोम्बा दिनुभयो। अनि उहाँको नाम चाहिँ नि तेन्जिन नुर्पु भनेर राख्नुभयो। तेन्जिन नुर्पु राख्नु भएको हुनाले उहाँको पहिलोको नाम थुप्तेन पाओ चाहिँ ब्याक भयो त्यहाँदेखि। अनि तेन्जिन नुर्पुको नामले चाहिँ नि प्रख्यात भयो र अहिले जहाँ पनि तेन्जिन नुर्पु भनेर प्रख्यात भयो। एउटा भनेपछि चिरी गुम्बाको मेन लामाको प्रमुख लामा आध्यात्मिक धर्मगुरु को भयो भन्दा सिख समर्प भयो। अब यतापट्टि खोचाङलिङ गुम्बाको पनि उहाँ त चाहिँ पहिल्यै कयु हो, अनि कर्मा छेसाङको पनि सिख समर्प भएपछि सिख समर्प चाहिँ नि अहिले 2टा गुम्बाको 2टा
परम्पराको प्रमुख गुरुको रूपमा चाहिँ नि स्थापना भएको हिस्ट्रीमा देखिन्छ। त्यसै कर्म छेसँगै वंशमा 7 के भन्छ यो 6 समर्पपछि 7 समर्पको कुरा आयो। 7 समर्प र 10 समर्प चाहिँ को हो त भनेर भन्दाखेरि अघिको कोन्चुक चेन्दी फेरि बीचमा आयो। अब कोन्चुक चेन्दी 13 बाट आइसक्यो। 13 बाट कोन्चुक चेन्दी आइसकेपछि चाहिँ रिग्जिन ज्याजेन निङबु चाहिँ पहिला 7 समर्प र 10 कर्मपको चेला बन्यो। चेला भएको हुनाले आफूले 13 बाट निधिबाट निकालेको ग्रन्थ चाहिँ उहाँले आफ्नो गुरुलाई चढाएपछि उहाँको छेतक भन्छ नि, उहाँको सामान्य भाषा भने त्यसको कोन्चु चिन्दी ग्रन्थको मालिक हो, छेतक भयो। छेतक घोषणा भयो। भइसकेपछि स्वामी भयो। अनि 7 समर्प पनि फेरि खोचाङलिङ गुम्बासँग सम्बन्ध भयो। नि कोन्चु चिन्दी भयो सम्बन्ध भयो। अनि 10 कर्म भयो पनि सम्बन्ध भयो। अनि 8 समर्प चाहिँ आखिको कोन्चु चिन्दीलाई खोचाङलिङ गुम्बामा स्थापना गर्ने कर्म गुरु रिम्पोछेको सुपुत्रको रूपमै जन्मिनुभयो नेपालमा। अनि उहाँ जन्मेपछि 7 वर्षसम्म चाहिँ उहाँ योल्मो क्षेत्रमै बस्नुभयो र तिब्बतको छुर्पु गुम्बामा बस्नुहुने 11औं कर्मपा हिसी दोर्जेले चाहिँ आफ्नो दिव्य ध्यान दृष्टिले हेर्दाखेरि 8 समर्प चाहिँ नि नेपालको योल्मो क्षेत्रमा यस्तो वंशमा जन्म्यो भने उहाँलाई याद भयो। याद भइसकेपछि उहाँको 11 जनाको टोली नेपालमा पठाउनु भयो। नेपालमा पठाउनु भएपछि अनि योल्मो क्षेत्रमा गएपछि हामी त नेपाली हो। नेपालबाट उहाँले माथि टिबेटमा लानुहुने त नेपालको केही त्यो बेलाको व्यवस्था अनुसार केही त गर्नुपर्ने होला गरेपछि होला। त्यसपछि चाहिँ नि माथि योल्मो पुगेपछि 7 वर्षको बालक जिम्मेवारी लगाइयो। अनि तल काठमाडौँ ल्याएपछि यो बौद्धनाथदेखि चाहिँ नि राजकीय सम्मानका साथ बग्गीमा हनुमान ढोका तत्कालीन दरबार त हनुमान ढोका थियो। हनुमान ढोकाभित्र प्रवेश गरेर 1 महिनासम्म हनुमान ढोकामा नै राख्यो भन्नेहरू पत्रमा इतिहासमा भेटिन्छ। अनि त्यो बेलाका तत्कालीन महापण्डितहरूले पनि 8 समर्पको दर्शन गरेर अनि उहाँलाई चाहिँ टिबेटमा बुझायो। भनेपछि यो चाहिँ नि 8 समर्प भयो। अब 10 समर्पको मा पनि फेरि योल्मोसँग सम्बन्ध छ। 10 समर्प पनि यहाँ नेपालमा चाहिँ राजनीति शरण लिनुभयो। के कारणले गर्दाखेरि बहादुर शाहको पालोमा त्यो बेलामा गुरुहरू यहाँ काठमाडौँमा स्वयम्भूनाथको जीर्णोद्धार पनि उहाँले गर्नुभयो। ठुलो घण्टा पनि चलाउनु भएको छ। त्यहाँ शिलालेख पनि छ। अनि पशुपतिनाथको पनि केही जीर्णोद्धार सम्पन्न गर्नुभएको भन्ने अभिलेखहरू पनि पाइन्छ भेटिन्छ। त्यसपछि चाहिँ अनि उहाँ अब ध्यान गर्ने गुरुहरू भएको हुनाले सहरमा त धेरै बस्नुहुन्न। फेरि पनि उहाँको 8औं उहाँको पहिलाको 8औं टुल्गु जन्मेको योल्मो क्षेत्रमा नै जान्छु भनेर योल्मो क्षेत्रमा जानुभयो र उहाँ चाहिँ त्यहीँ नै महापरिनिर्वाण हुनुभयो। भनेपछि 3वटा समर्पसँग त 4वटा समर्पसँग त योल्मो क्षेत्रको सम्बन्ध भयो। र त्यसपछि चाहिँ हामीले 11औं 12औं 13औंसँग हाम्रो सम्बन्ध भएन। त्यसपछि 14औंसँग चाहिँ अनि हाम्रो सम्बन्ध भयो। अर्को कुरा चाहिँ त्यो अघिको मेरो थुङजिङको कुरामा जोडाउँछ। अब हजुरले सोध्नु भएको समर्पसँग के सम्बन्ध भनेको चाहिँ त्यो भइहाल्यो। अब थुङजिङको विषयमा चाहिँ त्यो मैले प्राप्त गरेको थुङजिङ चाहिँ त्यो योल्मो क्षेत्रमा पहिलोचोटि कोन्चु चिन्दी परम्परालाई स्थापना गर्नुहुने ngaksang छिन्पो कर्म गुरु रिम्पोछेको थुङजिन चाहिँ हालको परम पावन 17औं यलवा कर्मबाट ठिले थाए दोर्जी ज्यूबाट चाहिँ मलाई प्रदान गर्नुभएको। उहाँको त्यो भएर उहाँले गरेको कार्य जस्तो तपाईले गर्नुभएको हुनाले तपाईलाई त्यो उहाँकै वंशको रूपमा चाहिँ तपाईलाई त्यो पदवी चाहिँ वंशज पनि हो हामी पनि हो। तर कार्य पनि गरेको रहेछ। अब मैले हेर्दाखेरि अब पछि थाहा पायो मैले अलिअलि आफूले सक्ने धर्म कार्यहरू गरेको थियो। उहाँहरू जस्तो महान धर्म गुरुहरूले आफ्नो ध्यान दृष्टिले देख्नुभयो होला अथवा के होला। अनि मलाई चाहिँ नि 2019 मा चाहिँ उहाँले यो वंशधरको पदवी चाहिँ मलाई प्राप्त भएको हुनाले अनि यो चाहिँ थुङजिन अनि लोबेन रिम्पोछे भनेको चाहिँ नेपाल सरकारले नै मलाई दिनुभयो। अनि लोबेन रिम्पोछे दुईटैसँग आइपुग्यो। मतलब 3टा पद चाहिँ अहिले मैले प्राप्त गरेको छु। यो जुन छ नि 2072 सालमा चाहिँ महाभूकम्प गयो नेपालमा। धेरै चाहिँ एकदम छेद विशेष भयो। धेरै ठाउँहरू प्रभावित पनि भयो हैन। त्यसमा पनि योल्मो क्षेत्र जुन चाहिँ हामी अघि पनि हामीले चर्चा गऱ्यौँ बौद्ध धर्मावलम्बीहरूको लागि एकदमै महत्त्वपूर्ण सम्पदाले भरिपूर्ण हैन। अब प्राकृतिक दृष्टिकोणले एकदम सुन्दर ठाउँ योल्मो हैन। योल्मो क्षेत्रमा चाहिँ के छ भने 2072 सालको जुन भूकम्प गयो त्यो भूकम्पले गर्दा त्यसको त्यहाँका गुम्बाहरू पनि धेरै छेद विच्छेद भयो। पुरानो गुम्बाहरू धेरै छ। अहिले त्यो चाहिँ अहिले त्यो पुनर्निर्माणको लागि के कस्तो कार्यहरू हुँदैछ? हजुर यो चाहिँ यो योल्मो क्षेत्रमा मात्र नभइकन हाम्रो नेपालको 14वटा जिल्लाको गुम्बाहरू पूर्ण रूपमा ध्वस्तै भएको हो। त्यसमध्ये योल्मो क्षेत्र पनि पर्यो। र यी योल्मो क्षेत्र लगायत अरू
जिल्लाहरूमा पनि अब पुनर्निर्माणको क्रममा चाहिँ नि उहाँहरूले एउटा गुम्बा निर्माण गर्नका लागि वर्गीकरण गरेको मैले देखियो। जस्तो 100 वर्षभन्दा माथिका गुम्बाहरू र चाहिँ नि पुरातत्व विभागको स्वीकृतिमा चाहिँ नि पुरातात्विक आधारमा उहाँले सरकारले निर्माण गरिने एउटा पाटो र एउटा त्यसभन्दा 100 वर्षभन्दा मुनिका गुम्बाहरूको चाहिँ प्राधिकरणले निर्माण गर्ने भने दुईटा पाटोहरू हामीले देख्यौँ। र त्यसमध्येमा हेल्मोमा त प्रायः जस्तो सबै पुरानै गुम्बा छन्। हजुर, त्यो पुरानो गुम्बाहरू चाहिँ नि पुनर्निर्माण गर्ने कार्यहरू चाहिँ अहिले प्रारम्भ भएको छ। त्यसमध्येमा मेरो गुम्बा पनि पुरातात्विक आधारमा र ऐतिहासिकताको आधारमा भएको हुनाले नै अहिले नेपाल सरकारबाट सम्पूर्ण लगानी नेपाल सरकारको खर्चमा चाहिँ नि पुनर्निर्माण कार्यहरू प्रारम्भ भएको छ। त्यसको टेन्डर आह्वान प्रक्रिया पनि पुरा भएको छ र गुम्बा ठेकदारद्वारा हामी बसेर सम्झौता पनि सम्पन्न भएको छ र अस्ति चैत्रको 2 गतेको दिनमा चाहिँ हामीले मेरो गुम्बा पनि पुनर्निर्माणको लागि शिलान्यास कार्यक्रम पनि सम्पन्न भएको अवस्था छ। अनि जुन तपाईँको लगायत केही गुम्बाहरू अहिले पुनर्निर्माणमा चाहिँ कार्यहरू भइरहेको छ भन्न सकिन्छ हामीले है हेल्मो क्षेत्रमा। किनभने त्यो बेलामा धेरै त्यो क्षेत्रको जति पनि चैत्यहरू छ होइन, गुम्बाहरू भनौँ होइन, हामी मणिखाङहरू भनौँ, विभिन्न खालको त्यो चाहिँ एकदम क्षति भएको छ होइन। यो एक खालको हाम्रो बौद्ध धर्मावलम्बीहरूको लागि एक दुःखद क्षण पनि मान्न सकिन्छ त्यसलाई। र तपाईँको गुम्बा जुन छ हेल्मो कानिङ सेडुलिङ गुम्बा, यो हेल्मो कानिङ सेडुलिङ गुम्बालाई चाहिँ अहिले तपाईँले कर्मपा स्यामरनाथ भेन्सा भनेर त्यसलाई पुनर्निर्माण गर्दै हुनुहुन्छ भनेर सुनिन्छ। यो के हो, यो किन? त्यो एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा त्यो आखिर नै हाम्रो पहिला जुन हिस्ट्री हजुरले स्यामरपाको सम्बन्ध के छ भनेर सोध्नुभयो, त्यहीँ पुग्छ। हाम्रो यो अहिले म पनि त्यो कोछाङलिङ गुम्बामा पछिल्लो चरणमा हेल्मोपा लगायत तामाङ लगायतले निमन्त्रणामा आउनुभएका प्रथम कर्मा छेसाङ रिम्बुछे ज्यूको वंश हामी म आफू पनि र आफूले प्राप्त गरेको कर्म गुरु रिम्बुछेको वंशधर पनि म आफै भइहाल्यो। त्यो भएको हुनाले चाहिँ नि यी 6 स्यामर्पा हाम्रो गुरु, 7 स्यामर्पा हाम्रो कञ्चुचेन्दीको क्षेत्रक होइन स्वामी, त्यसपाले 8 स्यामर्पा हाम्रै वंशमा जन्मिनु भयो र 10 स्यामर्पा हेल्मोमा परिनिर्माण भयो। सो कारणले गर्दा यी कर्मपा र स्यामर्पासँग हाम्रो लिनेज चाहिँ नि आधिकारिक रूपमा के भन्छ सम्बन्ध रहेको हुनाले नि पहिलेदेखिको उहाँको धेन्सा भनेको चाहिँ उहाँको रेजिडेन्ट होइन, वासस्थान। किन भन्दाखेरि उहाँहरू धर्मगुरुहरूको गुम्बै वासस्थान हुन्छ। त्यस कारणले चाहिँ यो अहिले नेपाल सरकारले हाम्रो गुम्बालाई नै एउटा पुरातात्विक आधारमा र ऐतिहासिकताको आधारमा निर्माण गर्ने गुम्बालाई नै सबैले चाहिँ नि यहाँ नै कर्मपा सामान्यको धेन्साको विकास गर्ने अथवा स्थापना गर्दा उपयुक्त हुन्छन् भन्ने सल्लाह पनि धेरैले प्रदान गरेको हुनाले अब हाम्रो लिनेजलाई बचाउने जिम्मेवारी त तपाईँ हाम्रो चेलाहरूको हुन्छ, तपाईँ हाम्रो जुन कर्तव्य हुन्छ। जति पनि अहिले हामीले कञ्चुचेन्दी गरिरहेको छौँ यिनीहरूको सम्पूर्णको केन्द्रको रूपमा यिनीहरूको सबैको चाहिँ नि प्रमुख लामाको र 6 स्यामर्पा पनि भएको हुनाले हेल्मोमा स्यामर्पा जन्मिनु भएको हुनाले पनि किन उहाँको चाहिँ नि एउटा पहिलो टेक्ने ठाउँ हामी नबनाउने भन्ने चाहिँ नि मेरो सोचाइ र 14 कुन्सिक समारेम्बरछेको पनि यही निर्देशन आफूलाई पनि भएको हुनाले नै मैले त्यही गुम्बालाई नै ऐतिहासिक गुम्बालाई नै कर्मपा सम्मानको धेन्साको रूपमा विकास गर्नुपर्छ भन्ने एउटा प्रोजेक्ट सञ्चालन भएको छ। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ अहिले केहरू निर्माण हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ नि गुम्बा नेपाल सरकारले निर्माण गरिदिने भयो। त्यसपछि ध्यान केन्द्र हाम्रो 5 पोखरी थाङपाल गाउँपालिकाले अहिले 10 लाख विनियोजन भएको अवस्था छ, त्यसलाई हामी त्यतातिर जिम्मा लगाएको छौँ। भन्दाखेरि अब हामीले स्कुल अथवा ठाजाङ सेटा अथवा कलेज लगायतको 8 वटा स्तूपा मणि दुङ्गुर लगायतको सम्पूर्ण प्रोजेक्टहरू चाहिँ नि त्यो भित्र चाहिँ नि छ र यो प्रोजेक्ट सम्पन्न भइसक्यो भने चाहिँ बल्ल कर्मपा सम्मानको धेन्साको रूपमा हामीले पूर्ण रूपमा विकास गरेको हुनेछ भन्ने मैले लिएका छौँ र त्यस कारणले चाहिँ नि यो कर्मपा सम्मानको धेन्सा स्थापना गरेको।
भनेपछि त्यो पछि गएर त्यो चाहिँ हाम्रो कोन्जुचिदी परम्पराको प्रमुख गुम्बा पनि हुनेछ। कोन्जु चेन्दी झाङदेर पनि किन योल्मोकै यो तेम्बा भन्छ नि हामीले, कोन्जु चेन्दी मात्र होइन त्यहाँ चाहिँ कोन्जु चेन्दी झाङदेर दुवैलाई नै विकास गर्ने थलो केन्द्रको रूपमा कर्म थेन्साको रूपमा विकास गर्ने भएको हुनाले नि कर्म सामान्य थेन्सा भयो। अनि गुम्बाको नाम नै योल्मो कानिङ सेटुब्लिङ भने का भनेको कयु, निङ भनेको निङमा दुईटैलाई मिश्रण भएर चाहिँ नि केन्द्रको रूपमा विकास गर्ने भन्ने हुनाले नै नाम पनि त्यस्तै छ, नाम अनुसारको काम पनि त्यो प्रारम्भ भएको छ। यहाँले हाम्रो जुन आजको यस कार्यक्रममा यहाँलाई हामीले अतिथि रूपमा निमन्त्रण गऱ्यौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पालिदिनु भयो र यहाँले निकै महत्त्वपूर्ण कुराहरू र एकदम ज्ञानवर्धक र सबैले सुन्नुपर्ने होइन र त्यस्तै गरी साधारण भनौँ यो हामी जिन्दा भन्छौँ होइन, लेम्यान उपासक उपासिका लगायत केही बौद्ध धर्म दर्शन सम्बन्धी अध्यापन गर्न चाहनेहरूको लागि सबैको लागि आजको यो छलफल कार्यक्रम निकै महत्त्वपूर्ण हुनेछ भन्ने हामीले राखेको छौँ। यो हाम्रो निमन्त्रणलाई यहाँले स्वीकार आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको टेलिभिजन हाम्रो धर्म टेलिभिजन धर्म टेलिभिजनको सम्पूर्ण युनिट र हजुरलाई पनि मेरो व्यक्तिगत तर्फबाट नै हार्दिक धन्यवाद व्यक्त गर्दै मैले अब जानी नजानी दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि पनि पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु। भवतु सर्वमङ्गलम। हवस्, धन्यवाद। आदरणीय दर्शक वृन्दहरू, हामीले आजको यो कार्यक्रममा हामीले अतिथिको रूपमा सध्य दुन्जिन लोपेन रिम्पोछे दावा साम्बो युल्माउ जिल्ला आमन्त्रण गरेका थियौँ। उहाँसँग गरेको जुन आजको यो छलफल संवाद कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, हामीलाई सुझाव सल्लाह र यहाँको प्रतिक्रिया पठाउनको लागि नभुल्नुहोला। आजको लागि हामी यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। यहाँले हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फ्याफुल्ला, नमस्कार।